अन्तत पछिल्लो समयको चर्चित ऱ्यापर जीवबले दिए स्पष्टीकरण। जीवब भन्छन् आमा बुबा विरुद्ध मुद्दा नभई निवेदन दिएको हो। चर्चित ऱ्यापर सुदीप भण्डारी जीवबले आफूलाई परिवारबाट स्वतन्त्रता चाहिएको बताएका छन्। बुबा आमा विरुद्ध आफूले मुद्दा हालेको नभई स्वतन्त्रताका लागि जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएको उनको भनाइ छ। जीवब र बुबा आमाले एक अर्का विरुद्ध उजुरी दिएको सार्वजनिक भएपछि जीवबले आइतबार पत्रकार सम्मेलन आयोजना गरी आफ्नो स्पष्टीकरण दिएका हुन्। उनले आफूले बुबा आमा विरुद्ध मुद्दा दिएको नभई निवेदन दिएको बारम्बार दोहोर्याए। जीवबले भने, मैले स्वतन्त्रता खोजिरहेको हो, त्यसैका लागि कपीमा लेखेर सिडियोमा निवेदन दिएको हुँ, तर सबैले मुद्दा हाल्यो भन्दा समस्या भयो। मेरो भनाई यति हो कि म खुट्टा लागेको छोरा हुँ, मेरो बुबा आमाले मेरो काममा हस्तक्षेप गर्नु भएन, तर मैले मुद्दा हालेको होइन, निवेदन दिएको हुँ। निवेदन भन्छ यसलाई निवेदन।